नमस्ते साथीहरु, कक्षामा तपाईहरुलाई स्वागत छ। संघीय प्रशासन अन्तर्गत रहेर आज हामी अनौपचारिक शिक्षाको बारेमा अध्ययन गर्नेछौँ। यसबाट के कस्ता प्रश्नहरू सोधिएका छन् आजसम्म र अब सोधिने सम्भाव्यताभित्रका चाहिँ 42 महत्त्वपूर्ण प्रश्नहरूलाई आज हामी अध्ययन गर्नेछौँ। यहाँ तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर चाहिँ हाम्रो घरको चाहिँ सदस्यता बन्नुहोला भन्ने अनुरोध गर्दै म अगाडि बढेँ आजको भिडियोतर्फ। पहिलो प्रश्न साथीहरू, पहिलो प्रश्न, उच्च आधार शिक्षामा पढ्ने प्रत्येक विद्यार्थीले कतिजना प्रौढलाई साक्षर बनाउनु पर्ने नियम थियो? हेर्नुहोस् त, एकदमै महत्त्वपूर्ण प्रश्न छ साथीहरू। उच्च आधार शिक्षामा पढ्ने प्रत्येक विद्यार्थीले कतिजना प्रौढलाई साक्षर बनाउनु पर्ने नियम थियो भन्ने निकै महत्त्वपूर्ण प्रश्न छ साथीहरू। अब यसको उत्तरतर्फ जाउँ। यसको उत्तर रहेको छ 12 12। यो 2004 आधार शिक्षा केन्द्रले प्रौढ साक्षरता कार्यक्रम सञ्चालन गरेको हो भन्ने कुरा पनि हामीले जान्नुपर्नेछ साथीहरू। अब प्रश्न नम्बर 2 लागौँ साथीहरू। प्रश्न नम्बर 2 कुन राष्ट्रको सहयोगमा विक्रम सम्वत 2013 अनौपचारिक प्रौढ शिक्षा कार्यक्रम सुरु भएको पाइन्छ? अब यो बुझ्नुपर्ने कुरा के छ भने 2013 प्रौढ शिक्षा कार्यक्रम सुरु भयो भन्ने पनि बुझ्नुपर्ने छ। त्यसै गरी कुन राष्ट्रको सहयोगमा भएको हो भन्ने पनि बुझ्नुपर्ने छ साथीहरू। यसको सही उत्तर हो अमेरिकाको सहयोगमा भएको हो भन्ने कुरा पनि जान्नुहोला साथीहरू। प्रश्न नम्बर 3 लागे साथीहरू। म प्रश्न नम्बर 3 विक्रम सम्वत 2022 कुन कुन विषय समावेश गरेर साक्षरतालाई कार्यमूलक बनाउने प्रयास भयो? साक्षरतालाई कार्यमूलक बनाउने प्रयास 2022 भयो, यो पनि जान्नुहोला साथीहरू। र 2022 कार्यमूलक बनाउने प्रयास त भयो, तर कुन कुन विषयलाई समेटेर भयो भन्ने पनि जान्नुपर्ने हुन्छ साथीहरू। त्यस कारणले त्यो कुन कुन विषय हुन् त्यो विषयतर्फ जाउँ। स्वास्थ्य कृषि र वन तपाईँको चाहिँ विषयहरूलाई समेटेर तपाईँको साक्षरतालाई कार्यमूलक बनाउने प्रयास भयो 2022 भन्ने कुरा बुझ्नुहोला साथीहरू। अर्को महत्त्वपूर्ण प्रश्नतर्फ म लागेँ साथीहरू। प्रश्न नम्बर 4 शिक्षा मन्त्रालयमा प्रौढ शिक्षा शाखाको स्थापना कहिले भयो? शिक्षा मन्त्रालयमा प्रौढ शिक्षा शाखाको स्थापना कहिले भयो भन्ने निकै महत्त्वपूर्ण प्रश्न। यसको उत्तरतर्फ जाउँ साथीहरू। विक्रम सम्वत 2037 भयो भन्ने कुरा बुझ्नुहोला साथीहरू। प्रश्न नम्बर 5 लागे। प्रश्न नम्बर 5 प्रौढ शिक्षा शाखाले कति भागको नयाँ गोरेटो पुस्तक प्रकाशन गरेको थियो भन्ने अर्को निकै महत्त्वपूर्ण प्रश्न तपाईँ माझ पस्कि, मैले यसको उत्तरतर्फ लागौँ। यसको सही उत्तर रहेको छ 4 गोरेटो पुस्तक प्रकाशन गरेको थियो। कसले त भन्दाखेरि प्रौढ शिक्षा शाखाले भन्ने कुरा बुझ्नुहोला साथीहरू। प्रश्न नम्बर 6 लागे साथीहरू। प्रश्न नम्बर 6 एकदमै महत्त्वपूर्ण प्रश्न यहाँ तपाईँको स्क्रिनमा आएको छ। कुन परियोजनाले प्रौढ साक्षरता र चेलीबेटी कार्यक्रमलाई सँगसँगै सञ्चालन गरेको थियो भन्ने निकै महत्त्वपूर्ण प्रश्न आएको छ साथीहरू। यसको उत्तरतर्फ लागौँ। यसको सही उत्तर हो ग्रामीण विकासका निम्ति शिक्षा सेती परियोजना 2038 है। ग्रामीण विकासका निम्ति शिक्षा सेती परियोजना 2038 भन्ने बुझ्नुहोला साथीहरू, याद गर्नुहोला। प्रश्न नम्बर 7 साथीहरू। राष्ट्रिय अनौपचारिक शिक्षा परिषदले अनौपचारिक शिक्षाको पाठ्यक्रमलाई कहिले स्वीकृति प्रदान गर्यो भन्ने निकै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू, याद गर्नुपर्ने प्रश्न, महत्त्वपूर्ण प्रश्न। विक्रम सम्वत 2053 साल 4 महिना 22 गते याद गर्नुहोला साथीहरू। प्रश्न नम्बर 8 लागौँ साथीहरू। प्रश्न नम्बर 8 अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले भयो? अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले भयो भन्ने निकै महत्त्वपूर्ण प्रश्न साथीहरू। यसको उत्तरतर्फ लागौँ। विक्रम सम्वत 2056 भयो अनौपचारिक शिक्षा केन्द्रको स्थापना 56 भयो, याद नै होला हामीलाई पक्कै पनि। प्रश्न नम्बर 9 लागौँ साथीहरू। प्रश्न नम्बर 9 अनौपचारिक शिक्षा नीति 2063 शिक्षा सम्बन्धी कतिवटा नीतिहरू रहेका थिए? यो चाहिँ खारेज भइसकेका छ 2078 तपाईँको चाहिँ
नहीं 2076 को शिक्षा नीति आइसकेपछि यो खारेज भएको हो साथीहरु हैन त यसमा चाहिँ कतिवटा चाहिँ नीति रहेका थिए भन्ने प्रश्न छ साथीहरु त 16 वटा चाहिँ नीतिहरु यसमा रहेका थिए भन्ने कुरा जान्नु पर्यो साथीहरु त प्रश्न नम्बर 10 तर्फ लागौ साथीहरु प्रश्न नम्बर 10 मा एकदमै महत्त्वपूर्ण प्रश्न छ साथीहरु प्रधानमन्त्रीको संयोजकत्वमा अनौपचारिक शिक्षा परिषद गठन गरिनु पर्छ भन्ने सिफारिस कुन आयोगले गरेको हो यो निकै महत्त्वपूर्ण प्रश्न साथीहरु प्रधानमन्त्रीको संयोजकत्वमा अनौपचारिक शिक्षा परिषद गठन गरिनु पर्छ भन्ने सिफारिस कुन आयोगले गरेको हो त साथीहरु यो चाहिँ उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 ले गरेको हो भन्ने कुरा बुझ्नु पर्यो उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 ले गरेको हो भन्ने बुझ्नु पर्यो साथीहरु अर्को प्रश्न नम्बर 21 तर्फ लागे साथीहरु म प्रश्न नम्बर 21 मा अनौपचारिक शिक्षाका तहहरू अनौपचारिक शिक्षाका तहहरू अनुसार यसलाई औपचारिक शिक्षासँग समस्तरता तोक्नु पर्छ है अब अनौपचारिक शिक्षाका तहहरू अनुसार यसलाई औपचारिक शिक्षासँग समस्तरता तोक्नु पर्छ खुला विद्यालय र खुला विश्वविद्यालयबाट अनौपचारिक शिक्षाको विस्तार गर्नुपर्छ जस्ता सिफारिस कुन आयोगले गरेको हो भन्ने महत्त्वपूर्ण प्रश्न आयो साथीहरु त कुन आयोगले हो त राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले गरेको हो भन्ने कुरा याद राख्नु होला साथीहरु एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ यो त्यसपछि म अर्को प्रश्नतर्फ लागेछ त प्रश्न नम्बर 12 मा 18 सदस्यीय अनौपचारिक शिक्षा परिषदमा मनोनित सदस्यको पदावधि कति हुन्छ पहिलो बुझ्नुपर्ने कुरा त के छ भने अनौपचारिक शिक्षा परिषद चाहिँ 18 सदस्यीय हुन्छ भन्ने कुरा बुझ्नु पर्यो त्यसपछि त्यसमा मनोनित चाहिँ सदस्यहरुको पदावधि कति वर्षको हुन्छ त 3 वर्षको हुन्छ भन्ने जान्नु पर्यो अर्को महत्त्वपूर्ण प्रश्न नम्बर 13 साथीहरु योजनाबद्ध रूपमा प्रौढ साक्षरता कार्यक्रम कहिलेदेखि सञ्चालन भएको अब योजनाबद्ध रूपमा चाहिँ कहिलेदेखि सुरु भयो त प्रौढ साक्षरता कार्यक्रम त साथीहरु 2013 साल पहिलो चाहिँ आवधिक योजनाबाट सुरु भएको पाइन्छ भन्ने कुरा हो साथीहरु अर्को महत्त्वपूर्ण प्रश्न तपाईमा आएको छ साक्षरता शिक्षालाई जीवन पद्धतिसँग आबद्ध गर्न कहिलेदेखि कार्यमूलक साक्षरतालाई समावेश गरियो त कहिलेदेखि गरियो साथीहरु विक्रम सम्बत 2022 सालदेखि गरियो विक्रम सम्बत 2022 सालदेखि गरियो भन्ने कुरा याद राख्नु होला साथीहरु प्रश्न नम्बर 15 तपाईमा आज आएको छ साथीहरुलाई पनि राम्रोसँग नियाल्नुस् विक्रम सम्बत 2045 मा सुरु भएको जिल्लाव्यापी साक्षरता अभियान कुन जिल्लाबाट सुरु भएको हो भन्ने छ साथीहरु यो चाहिँ सुर्खेतबाट सुरु पहिलो जिल्ला चाहिँ सुर्खेत हो सुर्खेतबाट सुरु भएको छ याद राख्नु होला त्यसपछि प्रश्न नम्बर 16 तर्फ लागौ प्रश्न नम्बर 16 मा आर्थिक वर्ष 2067-68 मा कसको संयोजकत्वमा घरधुरी सर्वेक्षणका माध्यमबाट निरक्षरहरुको विवरण संकलन गरियो है पहिलो पल्ट घरधुरी सर्वेक्षणका माध्यमबाट निरक्षरहरुको विवरण संकलन गरियो 67-68 मा त कसको संयोजकत्वमा हो त साथीहरु कसको संयोजकत्वमा प्रत्येक वडामा उच्चतम कक्षा सञ्चालित विद्यालयको संयोजकत्वमा डाटा लिने काम भयो भन्ने कुरा बुझ्नु र निरक्षरहरुको डाटा संकलन गर्ने काम भयो प्रश्न नम्बर 17 मा पुग्यौ साथीहरु प्रश्न नम्बर 17 मा जिल्लागत रूपमा सबभन्दा बढी निरक्षर रहेको जिल्ला कुन हो जिल्लागत रूपमा सबभन्दा बढी निरक्षर रहेको जिल्ला कुन हो भन्ने निकै महत्त्वपूर्ण प्रश्न आएको छ साथीहरु यसको उत्तरतर्फ जाऊ सर्लाही रहेको छ यसको सही उत्तर हो सर्लाही याद गर्नु होला साथीहरु सर्लाहीको नाम नबिर्सनु होला निरक्षर धेरै भएको जिल्ला सर्लाही तलका मध्ये साक्षरताको मापदण्ड भित्र नपर्ने बुदा कुन हो अब यहाँ चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न पहिला त बुझौँ 12 वटा मापदण्ड हुन्छन् भन्ने कुरा बुझौँ साक्षरताका मापदण्ड कति छन् त 12 वटा छन् कसलाई साक्षर मान्यता हुँदा 12 वटा मापदण्ड तोकिएको छ अब त्यसमध्ये कुन पर्दैन 4 वटा विकल्पलाई पहिला यहाँ निहालिहालौँ साथीहरू एकदमै राम्रो प्रश्न छ त्यस कारणले कमा चाहिँ लेनदेनका हर हिसाब राख्न सक्ने खमा
घडी हेरेर समय बताउन सक्ने, गमा भित्ते पात्रो हेरी तिथिमिति बताउन सक्ने र घमा चाहिँ अनुच्छेद लेख्न सक्ने। अब यहाँ चाहिँ कुन हो तलकामा साक्षात्को मानभित्र नपर्ने बुधा कुन हो त नपर्ने चाहिँ अनुच्छेद लेख्न सक्ने यो चाहिँ पढ्दैन बाँकी चाहिँ पढ्छन् भन्ने कुरा याद राख्नु होला साथीहरू। यसको महत्त्वपूर्ण कुरा यहाँ तपाईँको चाहिँ कुन पढ्छ कुन पढ्दैन भन्ने कुरा जुन छ यो यसको चाहिँ यो अनुच्छेद लेख्न सक्ने चाहिँ पढ्दैन भन्ने कुरा बुझ्नु होला साथीहरू। अर्को महत्त्वपूर्ण प्रश्नतर्फ लागौँ साथीहरू, प्रश्न नम्बर 19 तर्फ। शैक्षिक प्रविधिको प्रयोगबाट आधुनिक शिक्षाको पहुँच सर्वसुलभ गराउन खुला शिक्षा तथा दूर शिक्षा प्रणाली लागू गर्ने नीति कुन योजनाले लिएको हो, कुन योजनाले लिएको हो भन्ने छ। 10औं पञ्चवर्षीय योजनाले ल्याएको हो भन्ने कुरा बुझ्नु होला साथीहरू। शैक्षिक प्रविधिको प्रयोगबाट, शैक्षिक प्रविधिको प्रयोगबाट आधुनिक शिक्षाको पहुँच सर्वसुलभ गराउन खुला शिक्षा तथा दूर शिक्षा प्रणाली लागू गर्ने नीति कुन योजनाको हो त 10औं पञ्चवर्षीय योजनाको हो भन्ने कुरा बुझ्नु होला साथीहरू। अर्को प्रश्नतर्फ लागे साथीहरूमा अर्को प्रश्न, प्रश्न नम्बर निकै महत्त्वपूर्ण छ तपाईँको चाहिँ 20 नम्बरमा। साक्षरता कार्यक्रमलाई महत्त्व दिएको साक्षर बनाऊ साक्षरता बढाऊ भन्ने नारा कुन शिक्षा दिवसको नारा हो। साक्षरता बनाऊ साक्षरता बढाऊ त यो चाहिँ शिक्षा दिवस 2046 को नारा हो साथीहरू, एकदमै याद गर्नुहोला। अर्को प्रश्नतर्फ लागे साथीहरू, म अर्को प्रश्नतर्फ लागे त साक्षरता र साक्षरोत्तर कार्यक्रम मार्फत कम्तीमा 60 वर्ष मुनिका सबैलाई साक्षर बनाउने छ भन्ने कार्यनीति कुन आवधिक योजनाको, अब यो बनाउने भन्ने कार्यनीति चाहिँ कुन आवधिक योजनाको हो। साक्षरता र साक्षरोत्तर कार्यक्रम मार्फत कम्तीमा 60 वर्ष मुनिका सबैलाई साक्षर बनाउने कार्यनीति कुन आवधिक योजनाको हो त साथीहरू, तपाईँले पढ्नुभयो होला 13औं योजनाको हो, यो 13औं योजनाको कार्यनीतिभित्र पर्छ यो कुरा। अब प्रश्न नम्बर 22 जाउँ साथीहरू। सामुदायिक अध्ययन केन्द्र मार्फत साक्षरता कार्यक्रम सञ्चालन गरी सबै जिल्लालाई साक्षर घोषणा गर्ने कार्यक्रम कुन आवधिक योजनाको हो भन्ने प्रश्न आयो साथीहरू। त यो चाहिँ 14औं योजनाको, 13औं योजनाको चाहिँ साक्षरता र साक्षरोत्तर कार्यक्रम मार्फत कम्तीमा 60 वर्ष मुनिका सबैले साक्षर बनाउने कार्यनीति थियो भने, अब 14औं योजनाको चाहिँ सामुदायिक अध्ययन केन्द्र मार्फत साक्षरता कार्यक्रम सञ्चालन गरी सबै जिल्लालाई साक्षर घोषणा गर्ने कार्यक्रम 14औं योजनाको हो भन्ने बुझ्नु होला। त्यसपछि यसैसँग सम्बन्धित अर्को महत्त्वपूर्ण प्रश्न, अनौपचारिक क्षेत्रमा विद्यमान सिपहरूको सिप परीक्षण र प्रमाणीकरणका लागि राष्ट्रिय योग्यता प्रणालीको विकास गर्ने कार्यनीति कुन योजनाको हो। एकदमै महत्त्वपूर्ण प्रश्न साथीहरू, यो चाहिँ 15औं योजना जुन अहिले चलिरहेको छ चाहिँ चालु आवधिक योजना 15औं योजनाको हो। यो अनौपचारिक क्षेत्रमा विद्यमान सिपहरूको सिप परीक्षण र प्रमाणीकरणका लागि राष्ट्रिय योग्यता प्रणालीको विकास गर्ने कार्यनीति कुन योजनाको 15औं योजनाको भनेर बुझ्नु होला साथीहरू। अर्को महत्त्वपूर्ण प्रश्नतर्फ लागे साथीहरू, म प्रश्न नम्बर 24 अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्य पुस्तक कसले स्वीकृत गर्दछ त भन्दाखेरि राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले चाहिँ स्वीकृत गर्छ। अनौपचारिक शिक्षा केन्द्र भन्ने पनि त्यो अप्सनमा आएको होला विकल्पमा, तर हामीले चाहिँ सही विकल्प छान्नुपर्ने राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। प्रश्न नम्बर 25 पुग्यौँ, आज हामी 42 निकै महत्त्वपूर्ण प्रश्नहरूको बारेमा चर्चा गर्दैछौँ त प्रश्न नम्बर 25 आधारभूत प्रौढ साक्षरता शिक्षा कुन निरक्षर उमेर समूहका व्यक्तिलाई दिइनेछ। अब आधारभूत प्रौढ साक्षरता शिक्षा कुन निरक्षर उमेर समूहका व्यक्तिका लागि हो त साथीहरू, यो चाहिँ 15 वर्षदेखि 45 वर्षसम्मका व्यक्तिहरूका लागि हो भन्ने कुरा बुझ्नु होला, याद गर्नुहोला साथीहरू। प्रश्न नम्बर 26 राष्ट्रिय साक्षरता अभियान कार्यक्रम कुन उमेर समूहका निरक्षर व्यक्तिको लागि हो त, अब राष्ट्रिय साक्षरता अभियान कार्यक्रम चाहिँ कुन उमेर समूहको, यो चाहिँ 15 देखि
60 वर्ष उमेर सम्मको 15 देखि 60 वर्ष उमेर यहाँ झुक्किने समस्या छ दुईटै प्रश्नलाई हेर्नु होला साथीहरू 15 देखि 45 वर्ष उमेर सम्म र 15 देखि 60 उमेर सम्म यहाँ झुक्किन सक्छ राम्रोसँग पढ्नु होला साथीहरू प्रश्न नम्बर 27 तर्फ लागे म प्रश्न नम्बर 27 मा निरक्षर आधारभूत प्रौढ साक्षरता कार्यक्रमको समयावधि कति हो निरक्षर आधारभूत प्रौढ साक्षरता कार्यक्रमको समयावधि कति हो त 6 महिना हो भन्ने कुरा बुझ्नु होला साथीहरू 6 महिना हप्ताको 6 दिनका दरले 150 दिन 300 घण्टा है हप्ताको 6 दिन हुने हैन अनि अब 6 हप्ताको 6 दिन भनेको चाहिँ 150 दिन भयो 6 महिनामा हैन त कति घण्टा त भन्दा 300 घण्टा यो सबै कुरा याद गर्नु होला साथीहरू कति घण्टा भनेर पनि आउन सक्छ कति दिन भनेर पनि आउन सक्छ कति महिना भनेर पनि आउन सक्छ कति हप्ता भनेर पनि हप्ताको कति दिन भनेर पनि आउन सक्छ प्रश्न जसरी पनि आउन सक्छ साथीहरू हामीले तयार अवस्थामा बस्नु पर्ने हुन्छ साथीहरू प्रश्न नम्बर 28 तर्फ जाऊँ आधारभूत प्रौढ साक्षरता शिक्षा पुरा गरिसकेका व्यक्तिलाई कस्तो शिक्षा दिइने छ आधारभूत प्रौढ साक्षरता शिक्षा पुरा गरिसकेका व्यक्तिलाई कस्तो शिक्षा दिइने छ त साथीहरू साक्षरोत्तर शिक्षा दिइने छ भन्ने कुरा याद गर्नु होला प्रश्न नम्बर 29 तर्फ लाग्यौँ साथीहरू हामी प्रश्न नम्बर 29 मा अनौपचारिक शिक्षा परिषदको सदस्य सचिव को रहने व्यवस्था छ त अनौपचारिक शिक्षा परिषदको सदस्य सचिव को रहने व्यवस्था छ साथीहरू अनौपचारिक शिक्षा केन्द्रको निर्देशक है रहने व्यवस्था छ र अनौपचारिक शिक्षा परिषद चाहिँ 18 सदस्यीय हुने व्यवस्था छ भन्ने पनि याद गर्नु होला वैकल्पिक विद्यालय शिक्षा कार्यक्रम कुन उमेर समूहका बालबालिकाका लागि सञ्चालित छ वैकल्पिक विद्यालय शिक्षा कार्यक्रम कुन उमेर समूहका लागि प्राथमिक शिक्षामा पहुँच नपुगेका 6 देखि 14 वर्ष उमेर समूहका बालबालिकाका लागि सञ्चालित छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ साथीहरू याद गर्नु होला त्यसपछि म अर्को प्रश्न नम्बर 31 तर्फ लागे साथीहरू प्रश्न नम्बर 31 मा प्राथमिक शिक्षा विस्तार कार्यक्रम प्राथमिक शिक्षा विस्तार कार्यक्रम 6 देखि 8 वर्षको उमेर समूहका लागि हो यो र अनौपचारिक प्राथमिक शिक्षा यो चाहिँ 8 देखि 14 वर्ष उमेर समूहका लागि हो कार्यक्रम कुन विद्यालय शिक्षा अन्तर्गत सञ्चालित छन् भन्ने छ यसको सही उत्तर हो वैकल्पिक विद्यालय शिक्षा अन्तर्गत सञ्चालित रहेका छन् भन्ने कुरा बुझौँ प्रश्न नम्बर 32 साथीहरू वैकल्पिक विद्यालय शिक्षा कार्यक्रमको अभिभावकत्व गर्ने सरकारी विद्यालयलाई के भन्ने गरिन्छ त वैकल्पिक विद्यालय शिक्षा कार्यक्रमको अभिभावकत्व गर्ने सरकारी विद्यालयलाई के भन्ने गरिन्छ मातृविद्यालय भन्ने गरिन्छ साथीहरू है त प्रश्न नम्बर 33 मा पुग्यौँ साथीहरू सबैभन्दा बढी कुन जिल्लामा बाल बालिका विद्यालय भन्दा बाहिर रहेका छन् कुन सबैभन्दा बढी कुन जिल्लामा बालबालिका विद्यालयभन्दा बाहिर रहेका छन् विद्यालय उमेर समूहका तर विद्यालय नगएका जान नसकेका बालबालिकाहरूको सङ्ख्या रौतहटमा सबभन्दा धेरै छ 36.9% चाहिँ कुल बाहिर रहेका चाहिँ विद्यार्थीहरूमा बालबालिकाहरूमा चाहिँ 36.9% रौतहटमा रहेको सबभन्दा बढी तराईमा नै हुन् तराईको जिल्लाहरूमा पनि रौतहटमा सबभन्दा बढी रहेका छन् भन्ने कुरा बुझ्नु होला साथीहरू प्रश्न नम्बर 34 युनेस्को नेपालका अनुसार सामुदायिक अध्ययन केन्द्र भन्नाले कस्तो युनेस्को नेपालका अनुसार सामुदायिक अध्ययन केन्द्र भन्नाले के बुझिन्छ यो सामान्य अलिकति चाहिँ यहाँ तपाईँको टाइप गर्दाखेरि अलि मिस्टेक भएको छ यसलाई चाहिँ मैले सच्याएँ युनेस्को नेपालका अनुसार सामुदायिक अध्ययन केन्द्र भन्नाले के बुझिन्छ भन्ने प्रश्न हो साथीहरू यसको उत्तर जाउँ सिकाइका अवसरहरू प्रदान गर्ने संस्थाका रूपमा यसलाई चिन्ने गरिन्छ भनेर बुझ्नु होला साथीहरू अर्को निकै महत्त्वपूर्ण प्रश्नतर्फ लागौँ साथीहरू प्रश्न नम्बर 35 तर्फ सामुदायिक सिकाइ केन्द्रको सञ्चालन अब यो सामुदायिक सिकाइ केन्द्र जुन छ यसलाई चाहिँ सामुदायिक तपाईँको चाहिँ अध्ययन केन्द्र पनि भन्ने गरिन्छ अहिले चाहिँ सिकाइ पहिला चाहिँ अध्ययन केन्द्र भनिन्थ्यो अहिले चाहिँ सिकाइ केन्द्र भनिन्छ केन्द्रको सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड
2078 कहिले स्वीकृत भयो? निकै महत्त्वपूर्ण प्रश्न छ साथीहरु। त 2078 साल 3 महिना 22 गते, यो एकदमै नयाँ डाटा, सामुदायिक सिकाइ केन्द्रको सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2078 कहिले स्वीकृत भयो? 2078 3 महिना 22 गते बसेको मन्त्री परिषदको निर्णयबाट स्वीकृत भयो भन्ने कुरा बुझ्नु होला साथीहरु। प्रश्न नम्बर 36, सामुदायिक सिकाइ केन्द्रका कार्यक्षेत्रहरू कति छन्? कार्यक्षेत्रहरू कति छन् त साथीहरू? 19 छन्। सामुदायिक सिकाइ केन्द्रका कार्यक्षेत्रहरू कति छन् साथीहरू? 19 छन् भन्ने याद गर्नु होला। प्रश्न नम्बर 37 तर्फ लागे साथीहरू। प्रश्न नम्बर 37 तर्फ, निम्न माध्यमिक तहको खुला शिक्षा कति वर्षको हुन्छ? कति वर्षको हुन्छ साथीहरू? 2 वर्षको हुन्छ। 2 वर्षको हुन्छ, सजिलो प्रश्न हो साथीहरू। अर्को निकै महत्त्वपूर्ण प्रश्न साथीहरू, शिखरपुर हैन, शिखरापुर सामुदायिक अध्ययन केन्द्र फर्पिङबाट राष्ट्रिय साक्षरता अभियानको शुभारम्भ कहिले भएको? होइन, प्रधानमन्त्री माधव कुमार नेपालले शुभारम्भ गरेका हुन्, होइन, त चाहिँ कहिले गरेका हुन् त साथीहरू? 66 एघार महिना 1 गते शिक्षा दिवसका दिन गरेका हुन् भन्ने कुरा बुझ्नु होला। 66-67 को चाहिँ बजेटमा चाहिँ यो विनियोजन गरेको पनि थियो, बजेट विनियोजन गरेको पनि थियो। तपाईँको चाहिँ 39 अनौपचारिक शिक्षाको पाठ्यक्रम सर्वप्रथम राष्ट्रिय अनौपचारिक शिक्षा परिषदले कहिले स्वीकृत गर्यो? अनौपचारिक शिक्षाको पाठ्यक्रम सर्वप्रथम राष्ट्रिय अनौपचारिक शिक्षा परिषदले कहिले स्वीकृत गर्यो भन्ने अर्को महत्त्वपूर्ण प्रश्न छ साथीहरू। यसको सही उत्तर रहेको छ 2053 विक्रम सम्बत 2053 सालमा स्वीकृत गर्यो। प्रश्न नम्बर 40 पुग्यौँ साथीहरू। विद्यालय क्षेत्र विकास योजनाले, उल्लेख गरे अनुसार निरन्तर शिक्षा प्रदान गर्न, कति सामुदायिक अध्ययन केन्द्र सञ्चालन हुन्छन् अथवा छन् भन्ने कुरा छ, हुनेछन् त 42। कति सजिलो छ याद गर्न कि यो चाहिँ लक्ष्य हो विद्यालय क्षेत्र विकास योजनाको, त चाहिँ उसले निरन्तर शिक्षा प्रदान गर्न सामुदायिक अध्ययन केन्द्र सञ्चालन हुनेछन्, कति त भन्दाखेरि 42, 4242 याद गर्नु होला साथीहरू। त्यसै गरी प्रश्न नम्बर 41 पुग्यौँ साथीहरू। विक्रम सम्बत 2076 माघ मसान्तसम्म देशभरका कति जिल्लालाई पूर्ण साक्षर जिल्ला घोषणा गरिएको छ? निकै महत्त्वपूर्ण प्रश्न, त 51 जिल्लालाई घोषणा गरिएको छ 76 माघ मसान्तसम्म, 52 जिल्ला काभ्रे पनि घोषणा भइसकेको छ। अब पहिलो जिल्ला चाहिँ कसरी, ललितपुर, कसरी तपाईँको चाहिँ सिन्धुपाल्चोक भन्ला, त ललितपुर नै हो किनभने शिक्षा मन्त्रालयले औपचारिक रूपमा घोषणा गरेको पहिलो चाहिँ ललितपुर नै हो। सिन्धुपाल्चोक चाहिँ पहिला हो हुन त, तर चाहिँ त्यहाँको चाहिँ स्थानीय तपाईँको चाहिँ सरकारले तपाईँको चाहिँ यो पत्रकार सम्मेलन गरेर घोषणा गरेको हो, तर चाहिँ सरकारी निकायबाट, मन्त्रालयबाट तपाईँको चाहिँ गरिएको चाहिँ ललितपुर नै भएका, ललितपुर नै पहिलो हो भन्ने कुरा बुझ्नु होला साथीहरू। प्रश्न नम्बर अर्को 42 नम्बरमा अन्तिम प्रश्न हो साथीहरू, एकदमै महत्त्वपूर्ण छ। आर्थिक वर्ष 2070-71 को बजेट अनुसार साक्षर नेपाल अभियान अन्तर्गत कति निरक्षर व्यक्तिलाई साक्षर बनाउन कति बजेट व्यवस्था गरिएको थियो भन्ने प्रश्न आयो साथीहरू, एकदमै महत्त्वपूर्ण। त 16,50,000 व्यक्तिलाई चाहिँ साक्षर बनाउने र त्यसका लागि चाहिँ 1 अर्ब बजेट विनियोजन गरिएको थियो आर्थिक वर्ष 70-71 को बजेटमा। त सम्पूर्ण प्रश्न एकदमै महत्त्वपूर्ण छन् साथीहरू, सबैलाई एकदमै राम्रोसँग पढेर याद गर्नुहोला, प्रासको तयारी गर्नुहोला। म तपाईँलाई पाठगत रूपमा सम्पूर्ण पाठबाट के कति पढ्ने, कस्ता प्रश्न पढ्ने, महत्त्वपूर्ण प्रश्नहरू के कसरी पढ्ने, याद कसरी गर्ने, सम्पूर्ण कुराहरू तपाईँलाई बताउँदै आएको छु, जानकारी गराउँदै आएको छु। प्रासको प्री कोर्स कम्प्लिट गराउने मेरो तपाईँलाई चाहिँ मैले भनेको थिएँ र त्यो बाचा म पुरा गर्नेछु। तपाईँ ढुक्क हुनुहोस् परीक्षाभन्दा पहिला नै सम्पूर्ण पाठहरू तपाईँलाई म सिकाउनेछु, बताउनेछु के कति पढ्ने, कसरी पढ्ने भने। हस् त, आजको लागि नमस्ते। सब्सक्राइब र लाइक गर्न नबिर्सनुहोला साथीहरू।